नेपालमा दुई प्रकारका बैङ्क वित्तीय संस्थाहरू छन्। एक पूर्ण सरकारी र अथवा आंशिक रूपमा सरकारी र अर्को निजी क्षेत्रका बैङ्कहरू छन्। झन्डै आधा दर्जन जस्तो बैङ्कहरू संयुक्त लगानीमा स्थापना भएका छन्। छिमेकी मुलुकहरूको का बैङ्कहरूकोबाट अथवा त्योभन्दा अन्यत्रबाट पनि संयुक्त लगानीमा खुलेका ब्याङ्कहरू हुन्। ती विशुद्ध सबै नेपाली ब्याङ्कहरू हुन्। विदेशी पुँजी प्रविधि र व्यवस्थापन करारमा ब्याङ्क वित्तीय संस्थाहरू खुले पनि नेपालको ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार नै तिनीहरू सञ्चालन हुन्छन् र तिनीहरू नेपाली ब्याङ्क हुन् र ती ब्याङ्कहरूको कारोबारलाई व्यवहार गर्ने कुराहरू राष्ट्रिय कानुनअनुसार स्थापना भएका ब्याङ्क वित्तीय संस्थाहरूलाई सरकारले गर्ने व्यवहार चाहिँ त्यो समान व्यवहार हुन्छ, राष्ट्रिय व्यवहार हुन्छ, त्यो कानुनसम्मत व्यवहार पनि त्यही नै हो। अब जहाँसम्म सरकारी कारोबार सरकारी ब्याङ्कबाटै गर्नुपर्छ भन्ने कुराहरू हो, विगतमा यो हामीले अभ्यास गरेकै विषय थियो। सरकारी ब्याङ्कहरूको दायरा सबै क्षेत्रमा पुग्न नसकेको, पहुँच नपुगेको र सरकारी ब्याङ्कहरूको तत्कालीन अस्तव्यस्तताको कारणले कतिपय सेवाहरू अवरुद्ध हुन थालेको कारणले निजी क्षेत्रको लगानी भएका ब्याङ्कहरूलाई समेत सरकारी कारोबारको लागि स्वीकृति दिन थालिएको हो। २०७०-७१मा झापा जिल्लाको बाहुनडाङ्गीमा 17.14 किलोमिटर विद्युतीय तारबार सोलर इलेक्ट्रिक फेन्सिङ कार्य सम्पन्न भएको। आर्थिक वर्ष 2074-75 विद्युतीय तारबारको जडान कार्यको लागि सर्वे तथा लागत अनुमान तयार गरी ड्रइङ डिजाइनिङ स्पेसिफिकेसन र बिड डकुमेन्ट तयारी सिभिल तथा इलेक्ट्रिक इन्जिनियरको छनौट युथ क्लबको निर्माण लगायतको कार्य सम्पन्न भई ₹20 लाख खर्च भएको। आर्थिक वर्ष 2075-76 वार्षिक कार्यक्रममा ₹6 करोड विनियोजन भएकोमा मन्त्रालयबाट राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दोस्रो चौमासिक अवधिसम्म उपलब्ध गराउनु पर्ने ₹2.92 लाख 25,000 निकास भइसकेको र राष्ट्रिय प्रकृति संरक्षण कोषको मल्टा ललितपुरबाट झापा जिल्लाको जलथल जङ्गल र आसपासको क्षेत्रमा विद्युतीय तारबार सोलर इलेक्ट्रिक फेन्सिङ कार्यको लागि बोलपत्र आह्वान गरी अब कार्य प्रारम्भ हुने अवस्थामा पुगेको।